धन्यवाद अलिकति शान्ति भइदिनु होला है शान्ति एकदम शान्ति सम्पूर्ण राष्ट्रप्रेमी मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरु जसलाई राष्ट्र दुखेको छ मन दुखेको छ राष्ट्र आमा रोकी छिन् दिनै पछि आज 32 वर्षदेखि नेपाल रोको छ नेपालीहरु रोका छन् आज दिनै पछि आज बिहा गर्छ अनि भोलि झोलाको कोको बोकेर विदेश जान्छ विदेशमा पनि गएर रुने नेपालमा पनि रुने यो सबै कुराको अन्त्य गर्नको लागि आज हामी सबै जना यहाँ भेला भएका छौं तपाईहरुलाई हेलो साथी हो साइलेंट साइलेंट देश दुखेको बेलामा शान्ति भइदिउँ हामीलाई बाँच्न देऊ हामी गरी खान्छौं हामी उद्योग धन्दा कल कारखाना खोल्छौं हामी रोजगारी सिर्जना गर्छौं हामीलाई बाँच्न देऊ भनेर भन्दाखेरि आज व्यापारीहरूले रुखमा झुनिनु पर्यो आज गणतन्त्रको फल भनेको त आपका रुखमा मान्छे फल्न थाले तपाईहरुले बुझ्नुभयो कि भएन आपका रुखमा मान्छे झुनिन थाले संसद भवन त्यो आज मैले बोल्दै गरेको आवाज त्यो भवन भित्र उठ्नु पर्थ्यो त्यहाँका सांसदहरूले उठाउनु पर्थ्यो आज तिनीहरूले उठाउन सकेका छैनन् एकजना पूर्व इलामका मेरा प्रिय भाइले शरीरमा पेट्रोल खनाएर हेर्नुहोस् मान्छे जन्मिन्छ मर्छ न त्यो स्वाभाविक कुरा हो तर संसद भवनको अगाडि आएर पेट्रोल खनेर आगो लगाउँदाखेरि एउटा प्रधानमन्त्रीको अगाडि प्रधानमन्त्री चुइक्क बोल्दैनन् ती सांसदहरू चुइक्क बोल्दैनन् अझ त्यहाँभित्र बसेर के भन्छन् भने ब्याङ्कको ब्याङ्क ठग्नेलाई यो ठग्नेलाई ऊ ठग्नेलाई भन्छन् हामीले ब्याङ्क ठग्न खोजेको होइन हामीलाई ब्याङ्क चाहिन्छ हामीले नै बनाएको हो ब्याङ्क हाम्रै पैसा जम्मा गरेर बनाएको हो ब्याङ्क हामीले के भन्यौँ हामीलाई कोभिडले सिद्ध्यायो यो राजनीतिक अस्थिरताका कारण हामी सिद्ध्यौँ यिनीहरूको राजनीतिक अस्थिरताका कारण तपाईँहरूले के बुझ्नुहोस् भने आज सम्पूर्ण व्यापारीहरूको चाइनाको खासाबाट आएको सामान उतै बोर्डरमै रोकिन्छ 6 महिना 7 महिना कन्टेनर जाडोमा आउनुपर्ने सामान चैत लागेपछि आउँछ दसैँमा आउने सामान दसैँ सकिएको 2 महिना पछाडि आउँछ खेती सकिएपछि बिउ र बिज मल पाइन्छ यो ठाउँमा यिनीहरूले चलाएको गणतन्त्र यिनीहरूले चलाएको राष्ट्रमा हामीले बाँच्न पाएनौँ भनेर हामीले आज सडकमा आन्दोलन गर्नु परेको हो तपाईँहरूले बुझ्नुहोस् हामी अब बाँच्ने स्थितिमा छैनौँ हामीले यो आन्दोलन हामीले ब्याग भयौँ यो महाअभियानबाट हामी पछि पढ्यौँ भनेदेखि तपाईँहरूले के कुरा बुझ्नुहोस् भने नेपालमा भएका 90% नेपालीहरूले झुन्निएर मर्नुपर्ने दिन आउँदैछ झुन्निएर मर्नुपर्ने दिन आउँदैछ यहाँ उद्योग धन्दा कल कारखाना त सकिए तपाईँको राजाका पालामा बनेका उद्योग धन्दा कल कारखाना बेचेर खाइसके तपाईँले बुझ्नुहोस् अब अरू यसो उद्योग धन्दा कल कारखाना गर्ने मान्छेलाई एउटा अपराधी जस्तो गरेर तिनै पछि आफ्नो रुखमा झुन्निएर मर्नुपर्ने पर्छ हुन्छ त्यसले गर्दा तपाईँहरूलाई मैले के बुझाउन खोजेको भने हिजो कम्युनिस्ट नामका साथीहरूले सर्वहारा वर्गको कुरो गर्दै गर्दा सर्वहारा वर्गको भोट लिएर भुइँ मान्छेको कुरा गर्दै गर्दा आज उहाँहरू त दरबारमा हुनुहुन्छ सुकुम्बासी टोलबाट 22 रुपियाँको भुक्के चप्पल लगाएर सिंहदरबार छिर्नुभएका सबैजनाका 4 जना 5 जना घर काठमाडौँमा भएछन् यहाँदेखि दुबईसम्म पैसा भएछन् दुबईसम्म भिल्लाहरू छन् दुबईसम्म भिल्ला छन् तर ती सर्वहारा वर्ग जसको नामबाट भोट लिएर आए जसलाई देखाएर कम्युनिस्ट भए ती आज जङ्गलको बास छ ती जङ्गलको बासमा बसेका छन् बिहान भएपछि लघुवित्त र सहकारी भन्ने मान्छे आउँछ भनेपछि ती गाउँका महिलाहरू तपाईँको जङ्गलको बास छ यसको अन्त्य हामीले गर्नुपर्नेछ केवल हामीले यसको लागि आवाज उठाएको हो हामीले हाम्रो लागि आवाज उठाएको होइन हामीले भुइँ मान्छेको लागि आवाज उठाएको सर्वहारा वर्गको लागि आवाज उठाएको यो कुरा बुझ्नु जरुरी छ मैले तपाईँको म एउटा कम्युनिस्ट पार्टीको मान्छे हुँ तर मैले कोही पनि कम्युनिस्ट देखिनँ नेपालमा म मात्रै पो कम्युनिस्ट रहेछु त्यो सर्वहारा वर्गको कुरो उठाउँदाखेरि मलाई कारवाही गरे कम्युनिस्टहरूले ल हेर्नुहोस् त सर्वहारा वर्गको कुरो उठाउँदा एउटा रुखमा 3 जना चेलीहरू झुनिएर मरे मेरा हजुरबाउ यिनीहरूको रक्षा गरौँ न सामन्तीहरूको हातमा
सम्पूर्ण पैसा गयो सम्पूर्ण देशको सम्पत्ति गयो सबै मान्छेको घर जग्गा लिमि जमिन लिलाम गर्दैछन् यी सामन्तीहरूले बैंकको नाममा हिजो पहाडमा घोडा चढेर हिँड्ने सामन्तहरू 3 रुपैयाँ ब्याजमा पैसा लगाएर हिँड्ने सामन्तहरू आज बैंकको नाममा शहरमा छिर्या छन् रघुवित्त र सहकारीको नाममा गाउँमा छिर्या छन् यिनको अन्त्य गर्नुपर्छ हजुरबुवा भनेर भन्दाखेरि मलाई उल्टो कारबाही भयो हेर्नुस् म उहाँहरूको क्लब छोडेर बाहिर आए म कहाँ भन्दा आज सडकमा आए तपाईँहरूसँग आए मैले उहाँहरू कम्युनिस्ट हुनुहुँदो रहन्छ भनेर मैले नेपालका एक उत्कृष्ट नागरिक जो राजा हुनुहुन्छ उहाँलाई लगेर मैले फागुन 1 गते मैले उहाँहरूकै सल्लाहमा मैले भन्नै पर्छ मैले उहाँहरूकै सल्लाहमा मैले मेचीमा लगेर दियो बालेर धर्म खोजे शान्ति खोजे त्यो खोज्दाखेरि मलाई कारबाही गरियो ठिक छ म कारबाही सहन सही म तपाईँहरूको झोला बोकेर हिँड्दिनँ तर म हिँड्छु तपाईँहरूको आवाज बोकेर आज मैले त्यो दिनदेखि आवाज बोकिदिँदाखेरि तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि अहिले कमसेकम मर्ने मान्छे झुन्डिने मान्छे कम भएका छन् पर्खेर बसेका छन् त्यो दुर्गा प्रसादको आवाजले हामीलाई बचाउँछ कि बचाउँदैन भनेर पर्खेर बसेका छन् यो आवाज मर्यो भने यो हाम्रो अभियान मर्यो भने तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने अबको 5 वर्षमा हामी नेपाली नेपाली रहँदैनौँ सीमित सामन्तको हातमा सम्पूर्ण घर जग्गा जमिन जाँदैछ र सरकार संविधानमा के लेख्छ भने सरकार संविधानमा के लेख्छ भने भूमिविहीन बनाउनु हुँदैन भन्छ अनि भूमि आयोग गठन गरेर सुकुम्बासीलाई छारो छर्छ यता लघुवित्त र सहकारी ब्याङ्कका नामका सामन्तहरू दिनको 5,000 पत्रिकामा नाममा निकालेर चाहिँ नि लिलाम गर्दै आफ्नो कब्जामा लिँदै गर्छन् यो कहिलेसम्म यो मुसा र बिरालोको खेल खेल्ने यसको अन्त्य हुनुपर्छ भनेर म लागेको मान्छे हो यसको अन्त्य हुनुपर्छ भनेर म लागेको मान्छे हो त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भनेदेखि म आज के भन्न चाहन्छु भनेदेखि हिजो गणतन्त्रको लागि 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ मेरा शरीरले तामाका गाग्रा र प्रेसर कुकर बम बोकेर हिँडेको मैले धेरै ठाउँमा बम पड्काउने काम पनि गरेँ वा हतियार चलाउने काम गरेँ आज मैले यो गणतन्त्रको कारणले गर्दाखेरि 1 करोड युवा बाहिर जानु पर्यो यहाँ तपाईँको के छ भन्दाखेरि सारा यहाँ जति भएका मान्छेलाई जति नेपाली रहेका छन् तिनलाई प्रेसर र सुगरले सिध्याइसक्यो ब्याङ्कको टर्चरले गर्दाखेरि घरमा कचिङ्गल झगडा लडाइँ बेलुका रक्सी खाएर मान्छे गएको छ बुढाबुढीको काटाकाट भएको छ यसको अन्त्य गराउनु छ दुर्गा प्रसाईले त्यसमा तपाईँहरूले मलाई साथ दिनु पर्यो मैले उहाँहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरूको गणतन्त्रबाट पार लागेन तपाईँहरूले हामीलाई 34 वर्षसम्म ढाक्नुभयो म 20 वर्षको हुँदाखेरि 22 वर्षको हुँदाखेरि म लागेको आज 52 वर्षको भएछु मेरो उमेर पनि बुढो भयो तपाईँहरू पनि बुढो हुनुहुँदैछ यो देश परिवर्तन हुँदैन त्यसले गर्दाखेरि तपाईँहरू सबक्कसितले जुन ठाउँबाट सत्ता लिनुभएको थियो त्यो ठाउँमा सत्ता फिर्ता गर्नुहोस् हामी सत्ता लिन तयार छौँ हामीले तपाईँहरूको घर घेर्नु नपरोस् हामीलाई अहिले यहाँ आउँदा पनि धेरै अवरोधहरू भए मैले आइजी साहबलाई भने आइजी साहब म शान्तिपूर्ण आन्दोलनमा जाँदैछु भुइँ मान्छेको आवाज लिएर मानेश्वरमा जाँदैछु भन्दाखेरि आज मकैको पिठो र नि मकै बोकेर आउनु पर्यो 21औं शताब्दीमा डडेलधुराका महिलाहरूले यो दुःखको कुरा हो आज हामी 5 स्टार होटलको अगाडि छौँ तर त्यहाँ गएर 1 कप चिया खान सक्ने हैसियत हाम्रो छैन यो हैसियत बरु हिजो राजाका पालामा थियो कुरा बुझ्नुभयो के आज त्यो हैसियत पनि हाम्रो सिद्ध्याइदिए त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि तपाईँहरूलाई यो आन्दोलन आजदेखि निरन्तर हुनेछ र म उहाँहरूलाई के भन्छु भने तपाईँहरूले सत्ता हस्तान्तरण गर्नुहोस् इज्जतसँगले गर्नुहोस् तपाईँहरूले देश चलाउन सक्नु हुँदैन तपाईँहरूको देश चलाइ हेरियो तब उहाँहरूलाई म एउटा कुरा के भन्छु भने मान्छे नभएको देशमा रेल ल्याएर थन्क्याएको छ विश्वभरिबाट चाहिँ नि तपाईँको चाहिँ नि हिजो राजाले देश छोड्दै गर्दा 23 अरब रुपियाँ ऋण्थ्यो 23 अरब रुपियाँ ऋण्थ्यो तर 60 वटा फ्याक्ट्री थिए आज ती फ्याक्ट्रीहरू सबै बेचेर खाए र आज 21-22 खर्ब रुपियाँ ऋण भयो केवल के भयो तपाईँलाई थाहा छ
गाउँमा टावर बन्दैछन् टावर कहाँ हेर्न बना गरे भन्दा दिल्ली हेर्न बना गरे टावर चढ्ने मान्छे दुबई र खाडीका मुलुकमा छन् रेल ल्याएको छ हेर्नु सिरिन गरेर अनि त्यहाँबाट तिरपल ओढाएर राखेछ रेलमा चढ्ने मान्छे खोइ त्यो एनालाइसिस गर्ने दिमाग कस्तो खालको मान्छेले एनालाइसिस गरेको हेर्नुहोस् दुबईमा पैसा पुर्याएको छन् यहाँका नेताहरूले तपाईँहरू दुबई जानुहोस् यो भिल्ला कसको भनेर सोद्धाखेरि फलानु नेताको यो भिल्ला कसको भन्दा फलानु नेताको यो भिल्ला कसको भनेर भन्दाखेरि फलानु अग्रवालको हेर्नुहोस् राज्यमा 44 खर्ब रुपियाँको फेरी फेरीमा देश चलेको छ 44 खर्बमा 55 जना व्यापारीहरूले केही मारवाडी व्यापारीहरू छन् तिनीहरूले 55 जना व्यापारीले 32 खर्ब रुपियाँ चलाएको छ यो कुरा बुझ्नुहोस् 9 खर्ब रुपियाँ 18 लाख नेपालीले चलाएको छ ती 18 लाख नेपालीको अब घर जग्गा जमिन लिलाम हुँदैछ तपाईँहरूले बुझ्नुहोस् यिनका हामी नि नोकर होइनौँ यिनका हामी गुलाम होइनौँ अब हामी गुलाम भएर बस्न सक्दैनौँ हामी 3 करोड नेपालीलाई यिनीहरूले गुलाम बनाएको रहेछ मान्छे आउन रोकिएको छैन सम्पूर्ण साथीहरूलाई धन्यवाद छ है म एउटा कुरा के भन्छु भने तपाईँहरूलाई मैले दुबईमा गएर 21 वटा सब लिएर आएँ मैले त्यहाँदेखि प्रहण गरेँ दुबईबाट मैले 41 जना मान्छे जेलबाट छुटाएर लिएर आएँ आम माफी गराएर एउटा अमर बहादुर पम भन्ने मान्छे दार्चुलाका मान्छे आज 3 दिनको लागि 26 लाख रुपियाँ पैसा ब्लड मनी जम्मा गरेको छु त्यसको लागि यो राज्यले के गर्यो 5-4 मान्छे आज विदेशका जेलमा छन् ती मान्छेलाई ल्याउने प्रधानमन्त्री चाहिएको छ यो देशमा त्यो मान्छेलाई ल्याउने तपाईँले के बुझ्नुहोस् भने असारको बेलामा बिउ ल्याउने मान्छे चाहिएको छ यो देशमा विदेशमा भएका युवाहरूलाई यही देशमा ल्याएर रोजगारी सिर्जना गर्ने मान्छे चाहिएको छ यो देशमा यहाँ मन्त्रीहरूले के गर्छन् भने कोरियासँग सम्झौता गरे अरे मान्छे पठाउनलाई हेर्नुहोस् युवा जति बाहिर पठाउने अनि बुढाबुढीसँग राजनीति गर्ने कहिले सुन गर्छौ हे अपराधी हो भनेर भन्छु म त तिमीहरू राजनीति होइनौ तिमी अपराधी हौ तिमी पापी हौ तिमीहरू दुष्ट रहेछौ देशका म मेरा भूतपूर्व अध्यक्ष प्रचण्ड मेरा भूतपूर्व अध्यक्ष केपी शर्मा ओलीज्यू दुईजना हजुरबुवाहरूलाई के भन्छु भने र शेरबहादुर देउपा तिनैजना बाहरूलाई के भन्छु भने अब तपाईँहरू विश्राम लिनुहोस् आनन्दसँगले देश अब हामी चलाउँछौँ हामी देश चलाउँछौँ अब हामीले देश चलाउने निर्णय गरिसक्यौँ र म तपाईँहरूसँग के कुरा भन्न चाहन्छु भनेदेखि तपाईँहरू रातभरि निदाउनु हुँदैन खटपटी छटपटी छ बेलुका रक्सी खाएर सुत्छन् कतिजना उज्यालो हुँदाखेरि लघुवित्त सहकारी ब्याङ्कले छोड्दैन छोड्छ मैले यो कुरा बोलिराख्दा मैले यहाँबाट बोलेको छैन नेताहरूको जस्तो मैले यहाँबाट बोलेको छु हृदयबाट म हृदयबाट बोल्ने मान्छे हुँ यो देशमा 10+2 भन्दा माथि पढाइ हुँदैन यो देशमा नर्सिङ पढाइ हुँदैन आज नर्स पढ्नलाई विदेश जानुपर्छ तपाईँहरू बुझ्नुहोस् +2 भन्दा माथि पढाइ हुँदैन यो देशमा 100 वटा मेडिकल कलेज खोलेर संसारका मान्छे ल्याएर यहाँ पढाउँदा के बिग्रिन्थ्यो के बिग्रिन्थ्यो हो देश धनी गराउने पक्षमा कोही सोच्दैन गरिबलाई कसरी धनी बनाउने कोही सोच्दैन कोही सोच्दैन किनभने धनी बनायो भने त बाटो हुन्छ भनेर यिनीहरू भन्दा त राणा धेरै ठिका छन् राणाले बनाएका सिंहदरबारमा नि पहिलेसम्म यिनीहरूले के भन्छ त्यो रङ लाउन सकेको छैन रङ लाउँदा पनि कम्पिटिसन खान्छन् अनि यिनीहरू राम्रा हुन् कि राजा राम्रा हुन् कि राणा राम्रा हुन् तपाईँहरू भन्नुहोस् तपाईँहरूको फैसला आफै गर्नुहोस् त्यसले गर्दाखेरि मैले राजासँग पनि भेटेँ राजालाई पनि म के भन्न चाहन्छु भने म एउटा मकैबारीमा जन्मेको काइलीको छोरो हुँ झापामा मैले यतिको माहौल खडा गरिदिएको छ लडेर तपाईँ पनि आउनुहोस् तपाईँलाई राजा बजाउने कि तपाईँलाई बाजा बजाउने यिनै जनताले गर्छन् अब तपाईँ जनताका सामु आउनुपर्छ नागरिकको हैसियतले आउनुहोस् तपाईँलाई हामी स्वागत गर्छौँ तपाईँको देश हो देश दुखिरहेको छ तपाईँका जिजुले बनाएको देश हो यो कुरा बुझ्नुहोस् उहाँहरूको जिजुले बनाएको देश होइन उहाँहरू त केही समय पछाडि भाग्नुहुन्छ
यो कुरा हो कन्फर्म भाग्नु हुन्छ उहाँहरूले नजिकबाट श्रीलंका पनि हेर्नु भएको छ श्रीलंकाका प्रधानमन्त्री भागेको पनि हेर्नु भएको छ र तपाईहरूलाई म एउटा कुरा के भन्छु भन्ने कि अब चोइ देखि उता त 30% मात्रै तलब दिने अरे 30% मात्रै भनेपछि त्यो पुलिस प्रशासन तल्लो तहमा काम गर्ने मान्छे माथला तहकाले त घुस खान्छन् तल्लो तहका मान्छेले के खान्छन् ल तपाईहरू भन्नुस् त के खान्छ चोइ मोसन त चोइ देखि उता 30% अरे पैसा छैन देशमा पैसा जति दुबईमा 55 जना व्यापारीसँग मिलेर 10 जना नेता म त भित्र पसेर हेरेर सबै कुरा बुझेर मैले तपाईहरुलाई यो कुरा भन्दै छु त्यसले गर्दाखेरि तपाईहरुले मलाई यो अभियानलाई यो अभियान भनेको दुर्गा प्रसाईको अभियान होइन राष्ट्रको अभियान हो राष्ट्रियतासँग सम्बन्धित छ धर्मसँग सम्बन्धित छ नागरिक बचाउनेसँग सम्बन्धित छ त्यसले गर्दाखेरि यो देशमा राष्ट्र हेर्नुस् 1 करोड युवा बाहिर गएर छन् तिनीहरूलाई यहाँ जो प्रधानमन्त्री भए पनि के अर्थ भयो केही अर्थ भयो त्यही भएर राष्ट्र भएन भनेको राष्ट्रियताको नाममा यिनीहरूले जम्मै बेचेर खाइसकेर छ भित्रभित्रै सबै खाइसकेको रहेछ अनि खालि के देखाउँछन् भने नि त्यो एउटा चुच्चो छ नि लिपुलेक लिपुलेक भनेर जहिले चुनावको बेलामा लिपुलेक लिपुलेकको च्याप्टर क्लोज गरौँ अब मैले भनेको छु नेताहरूलाई तपाईँहरूको मात्रै देश होइन दुर्गा प्रसाईको पनि केही अंश होला नि त देशमा हो त्यसले गर्दाखेरि मैले के भने लिकुब्लेक र काला पानी जनमत सङ्ग्रह गरौँ भारतलाई यदि चाहिन्छ भने भारतले देशमा राजनीति नगर्दा हुन्छ भारतलाई यदि चाहिन्छ मानव सरोवर जानलाई हो भने हामीलाई कलकत्ता बन्दरगाह जाने त्यति नै जमिन दियोस् बाटो दियोस् हामी सधैँभरि खुल्ला भएर बाँच्न चाहन्छौँ कि भेन्टे एक संसारमा हुन्छ गिभ एन्ड टेकको राजनीतिक लिनु पर्यो म चाइनिजहरूलाई पनि चाइनालाई पनि के भन्छु भनेदेखि तपाईँहरू आउनुहोस् अमेरिकालाई पनि के भन्छु भने तपाईँहरू यस्तो स्वास्थ्यको स्वार्थको राजनीति गर्नुपर्छ हुन्छ भने हामीलाई 1 रुपियाँ पैसा पनि चाहिँदैन कसैको पैसा चाहिँदैन तर हामीलाई दुःख नदिनुहोस् हामी कमाएर खान्छौँ आफ्नै धरतीमा गरेर खान्छौँ जे सहनुपर्छ हामी सहन तयार छौँ तर हामी अब मर्न सक्दैनौँ हामी झुनिन चाहँदैनौँ त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने यो आन्दोलन धेरै कुरा आउँछन् म भोलि पनि भनौँला पर्सि पनि भनौँला तर म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने यो आन्दोलन तपाईँहरू छोड्ने हो कि होइन तपाईँहरू त्यो कुरा भन्नुहोस् यो आन्दोलन हामी राति पनि बाटोमा बस्ने 1500-2000 मान्छे पाले पिलो गर्ने यो चिज गणतन्त्र नामको लुतो ननुहाइकन अब तपाईँहरूले सडक छोड्नुभयो भने तपाईँहरू सबैजना सिद्धिनुहुन्छ म त खप्तडमा गएर कपाल खुइलाएर बस्छु मैले त मेरो व्यवहार छोराछोरीलाई जिम्मा लगाइसकेँ तपाईँहरू कहाँ जानुहुन्छ मलाई थाहा छैन मलाई थाहा छैन कुरा भन्नु भएन तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने नि राजतन्त्र जिन्दाबाद पनि नभन्नुहोस् अहिले राजा पनि आउनु पऱ्यो नि त राजालाई पनि चाहियो भने यहाँ आउनु पऱ्यो दरबारभित्र बसेर म राजा हुन्छु भन्दा उहाँलाई पनि पाउनु हुँदैन हामीसँगै आउनु पर्यो भिड्नु पर्यो हामीलाई साथ दिनु पर्यो परे कि परेन भन्नुहोस् त हामी राजा देखाएर रोटी साट्ने व्यक्ति होइन दुर्गा प्रसाई म राजा देखाएर सांसद बनेर जान्न त्यसले गर्दाखेरि विषादी तरकारीको विषयमा विशेषज्ञले बोल्छन् मेरो भाइ पिपा सम्झौता गरेर बाबुराम भट्टराईले सिध्याइदिएको छ उहिले त्यसले गर्दाखेरि गरी खान पाइएन रोजगारी सिर्जना गर्छु भन्दाखेरि पाइएन मलाई के आरोप लगायो भने तपाईँहरू बुझ्नुहोस् मैले पुष्पा शान्त सुमनको ब्याज तिरेको छु असोजमा शान्त सुमनको ब्याज तिरेको छु तपाईँहरूलाई मैले भन्नै पर्छ र मेरा डकुमेन्ट्सहरूले बोल्छ मलाई विभिन्न किसिमका आरोप लगाए मेरो भने के भनेदेखि ती गरिबको ऋण मिना गरिदेऊ न आजभन्दा 600-1300 कतिमा हो शङ्करदक साखुवा भक्तपुरका त्यतिखेरका राजाले नि भक्तपुरवासीलाई ऋण मोचन गरिदिएका थिए ए बाबा यी गरिबलाई गरिदेऊ न दुर्गा प्रसादलाई पर्दैन हामीलाई त 5% ब्याजमा देऊ न सरकारले के गरेको छ भन्दाखेरि हामीसँग कर उठाएको पैसा लगेर 11%मा ब्याजमा लगाएर अनि हामीलाई 18%मा ब्याजले ब्याङ्कले लाउँछ
अनि हामी कसरी टिक्नु ल तपाईहरु भन्नुस् त कसरी टिक्नु अनि त्यो पैसा लिन जाँदा पनि 1 अरब रुपैयाँ स्वीकृति गरेम हामीले एकछिनलाई मैले भोगेको कुरा 1 अरब मैले स्वीकृति गरे गरेपछि के हुन्छ बैंकले के भन्छ थाहा छ सुन्नुस् कुरा राम्ररी बैंकले के भन्छ हामीसँग त लिक्विडिटी क्राउन सब पैसा छैन भन्छ फलानो केयुकेलमा छ नभए दूर संचारमा छ नभए कर्मचारी सञ्चय कोषमा छ जानुहोस् भन्छ अनि त्यो केयुकेलका डीजीलाई गएर भेटेपछि नि ल तपाई 5% पैसा हालदिनुस् तपाईलाई 1 अरब रुपैयाँ दिन्छौं भन्छ अनि 5 करोड रुपैयाँ पैसा 1 अरबको 5 करोड रुपैयाँ केयुकेलका या जोसुकेका डीजीलाई बुझाएपछि त्यो 1 अरब आउँछ र त्यसरी लोन चलाएका छौं हामीले त्यस्तो लोन लिएर त्यस्तो खाना पल्केका मान्छेहरू हामीले माथि राखेर यो देशको विकास खोज्नु भनेको नि अस्ति राजेन्द्र दाइले कुनि के देउँदाखेरि कुनि के नझारे भने जस्तै हो राजेन्द्र लिङ्गन दाइले भन्नुहुन्छ नि एउटा त्यसले गर्दाखेरि तपाईहरुले के बुझ्नुहोस् भने यो कसैले आवाज उठाइदैन मलाई मेरो छोरीले के भनिन् भन्ने कि बाबा तपाई जतिको मान्छे अब अघि बढ्नुहोस् यो मुलुक तपाईले बचाउनु भएन भने अब कसैले बचाउँदैन भनेर मलाई मेरो छोरीले मेरो छोराले कोठामा थुनेर हामी व्यवहार चलाउँछौ भनेर भनेपछि म अघि बढेको मान्छे हो म यो कुरा पार्न लगाएकी नै यो कुरा कस्तो छ भन्ने कुरा केपी ओली शर्मा ज्यू मेरा हजुरबुवालाई पनि थाहा छ र प्रचण्ड ज्यूलाई पनि थाहा छ दुर्गापुर चाहिँ कस्तो लड्छ भन्ने कुरा र कस्तो लडाएको हो भन्ने कुरा उहाँहरूलाई थाहा छ र मैले उहाँहरूलाई एउटा कुरा के भनेको छु भने हाम्रा साथीभाइहरूलाई धरपकड गर्ने काम न गरियोस् र हामीलाई धरपकड गर्ने काम भएछ भने हामी पुलिससँग हामी लडाइँ गर्दैनौँ यो सांसद हामीलाई चाहिँदैन यत्रो सांसद सांसद हिँड्दा हामी नाच्दिने सांसदको अगाडि ताली बजाइदिने हामीलाई पक्रिने कोसिस भएछ भने नि नेताहरूको घर घेर्ने बस्ने यो भनेको श्रीलङ्का स्टाइलको जनविद्रोह हो जनताले गरेको विद्रोहलाई जनविद्रोह भन्छ म पत्रकार साथीहरूलाई सोध्छु तपाईँहरूले यो आन्दोलनलाई यो लडाइँलाई साथ दिनु भएन भने अबको 6 महिनादेखि 8 महिना पछाडि तपाईँहरू पनि खाडी मुलुकतिरै भेटिन्छ यो कुरामा तपाईँहरू बुझ्नुहोस् यो कुरामा तपाईँहरू बुझ्नुहोस् किनभने मैले धेरै साथीहरू खाडी मुलुकमा धेरै साथीहरू अमेरिका गएको अलिक ठुला बिग मिडियाका साथीहरू अमेरिका अब नसक्ने साथीहरू यस्तो साना साथीहरू साउदी कता त्यसले गर्दाखेरि यो जनताको आवाज हो जनबोली हो जन के भन्छ भनेदेखि जनताका लागि लडेको मान्छे हो दुर्गा प्रसाई तपाईँहरूले के बुझिदिनुहोस् भनेदेखि गलत समाचार नगरिदिनुहोस् मसँग तपाईँले डकुमेन्ट्स माग्नुहोस् म आज पनि के छु भन्दाखेरि सम्पत्ति शुद्धिकरणबाट क्लियर छु अख्तियारबाट क्लियर छु ब्याङ्कबाट क्लियर छु भोलि के हुन्छ मलाई थाहा छैन भोलि कसैको भविष्य कसैलाई थाहा छैन तर आइन्दादेखि ब्याङ्कले लिलामी गर्ने काम बन्द गरोस् अर्को कुरो यहीँबाट म के अनुरोध गर्छु भने जनताका घर लिलाम गर्दाखेरि कसैले पनि ती घर जग्गा नकिनोस् त्यो घर जग्गा किनेछ भने ती मान्छेहरूका घर घेरिन्छन् घेर्न बाध्य हुनुपर्छ हामीले नारा जुलुस गर्न बाध्य हुनुपर्छ र नेपाली पैसामा नेपालका नोटमा 1000 र 500 का नोटमा तुरुन्त प्रतिबन्ध लगाइयोस् तुरुन्त प्रतिबन्ध लगाइयोस् तर यिनीहरूले लाउन सक्दैनन् दुर्गा प्रसाई जस्तो मान्छे त्यो ठाउँमा आयो भने नि भाइ मलाई कानुन र संविधान चाहिँदैन कहाँ ठेगान लाउनुपर्छ मलाई राम्रो थाहा छ मलाई राम्रो थाहा छ मैले त्यही भन नि यो देशले जङ्गबहादुर खोजेको छ भन्नेको कारणै त्यही हो यो देशले लिक्वान खोजेको छ यो देशले माथिर खोजेको छ मैले प्रचण्ड र केपी ओलीज्यूलाई मेरो आँगनमा मेरो प्रकाण्डमा मैले भनेको थिएँ तपाईँहरू अब मिलेर जानुहोस् दुईजनाबाट राम्रो काम गर्नुहोस् तपाईँहरूका फोटा भित्तामा राखेर जनताहरूले पुज्नेछन् एक दिन तपाईँहरू मरेर जाँदा भनेर भनेको उहाँहरू मरेर जाँदा चाहिँ मान्छे खुसी भएर खसी काटेर खाने स्थितिमा पुग्नु हेर्नुहोस् त अनि भनेपछि यो कसरी देश चलाएको छ उहाँहरूले उहाँहरू त फेलियर भइसक्नु भयो ढिकुटीमा पैसा छैन आर्थिक टाट पल्टिसक्यो
देश तपाईले के बुझ्नुहुन्छ नि ऋण छ लिएर अनि तलब खुवाउने स्थितिमा पुगेपछि तपाई हामीले यो देश बन्दक राख्ने दिने कि नदिने ल प पत्रकार साथी हो बन्दक राख्ने दिने कि नदिने तपाईहरु यो देशलाई इनाले बन्दक राख्दै छ नि यो देशलाई ह नदिने भने तपाईहरु नि अब आज जति छौ भोलि यसको डबल हुनु पर्यो पर्छि यसको डबल हुनु पर्यो एक महिना हामी नसुतौं एक महिना एक महिना नसुता हाम्रो घर जग्गा जमिन सबै जोगिन्छन् भने नि जोगाउने कि नजोगाउने तपाईलाई म एउटा कुरा के भन्छु भने एकजना चेलीलाई ब्याङ्कको म्यानेजरले के भन्यो तिमी मेरो कोठामा आऊ तिम्री छोरी पठाइदेऊ तिमीले किस्ता तिर्नु पर्दैन भनेको मसँग रेकर्ड छ छ हैन यी बहिनीको उयो यी बहिनी नेपालको झन्डा बोकेर बढेर बसिरहेछन् यिनलाई एनआइसी ब्याङ्कले एनआइसी एसिया ब्याङ्कले सुकुम्बासी बनाइदिएछ यिनको दुईटा नानी छ हेर्नुहोस् भविष्य त्यसले गर्दाखेरि धेरै कुरा छन् भरे पनि गरौँला भोलि पनि गरौँला म पनि तपाईँहरूसँगै सडकमै छु म पनि सडक छोडेर जान्न मैले व्यवहार छोडेर आइसकेँ नि फेरि तपाईँहरूकै लागि तपाईँहरूले साथ दिनु भएन भने तपाईँहरूले साथ दिनु भएन भने अब मेरो के हुन्छ हालत म कहाँ गर्नु भन्नुहोस् त ल तपाईँहरू आफै भन्नुहोस् त र यो आन्दोलनमा श्रीपास महाराज विराज ज्ञानेन्द्र सरकार पनि आउनुपर्छ उहाँको परिवारसहित आउनुपर्छ मैले बुझेसम्म युवराज पारस पनि आउनुभएको छ अरे कतै हेर्नु भएको छ होला तपाईँहरूलाई साथ दिन आउनु भएको छ र उहाँहरू यो आन्दोलनमा सरिक हुनुहुन्छ मलाई वचन दिएको छ मलाई अघि राति पनि वचन दिएको छ एउटा हामी चिठी पठाउँछौँ अहिले हाम्रा प्यारा जनताहरूलाई चाहिँ नि सुनाइदिनु भनेर भनेको छ आज बेलुका उहाँहरूको चिठी आउँछ त्यो हामी भोलि तपाईँहरूलाई सुनाइदिन्छौँ नागरिकको हैसियतले आउनु पर्यो राजा त्रिभुवन पनि हिजो प्रजातन्त्रका लागि जनतासँग आउनुभएको थियो आज हामीलाई पुनः प्रजातन्त्र चाहियो चाहियो कि चाहिएन यो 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 प्रजातन्त्रले हामीलाई भएन नि त हामी बाँच्छौँ भन्ने कुरो हो काम गर्छौँ भन्ने कुरो हो त्यो भन्दै अब अहिले भोलि पनि कुरा गरौँला अहिले सबै कुरा सकियो भने भोलि के भन्ने हो कि होइन फेरि तपाईँहरूलाई पनि मसला चाहिन्छ नि त चाहिन्छ कि चाहिँदैन त्यसले गर्दाखेरि यो एनआइसी एसिया ब्याङ्कले 1000 मान्छे के हो ए 1000 मान्छे इन्डियाबाट ल्याएको छ अरे गुन्डा पैसा उठाउन ब्याङ्कले गुन्डा प्रयोग गर्ने ल हेर्नुहोस् म एउटा कुरो के भनिदिन्छु भने नि यो एनआइसी एसिया ब्याङ्कको विशाल गुरु भनेको मान्छे नि इन्डियासँग राम्रो छ रहेको मान्छे सेठसँग यसको राम्रो छ भनेर यो माडवाडीले धम्क्याउने होला कि तर यो अब चल्नेवाला छैन नेपालमा बसेर यो चल्नेवाला छैन त्योसँग भिन्न नि दुर्गा प्रसाद एक्लै काफी छ काफी छ काफी छ त्यसले गर्दाखेरि नि अब यिनीहरूले नसोच्दा हुन्छ यिनीहरूका घरमा राखेका पैसा नि सडकमा ल्याउने दिन उहिले शरद चन्द्र शाहको घरबाट पैसा निकालेको थाहा छ नि तपाईँहरूलाई थाहा छ होइन हो त्यो दिन नहोस् साथीहरूलाई त्यो भन्दै म बिदा लिन चाहन्छु नमस्ते म एउटा मिटिङ सकेर म आधा घन्टा पछाडि आउँछु है साथी हो म आधा घन्टा पछाडि आउँछु तपाईँहरूले के बुझ्नुहोस् भने नि हामी शान्तिपूर्ण है एकदम शान्तिपूर्ण कालो मसो पनि नदल्ने एकदम मुखमा पानी हालेर गान्धीवादी स्टाइलले गणतन्त्र विदा गर्ने सत्तामा हुनुहुन्छ अहिले उहाँहरूले सहज रूपले यो सत्ता छोडिदिनुहोस् रक्तपात नहोस् जसरी राजा ज्ञानेन्द्रले सत्ता छोडेको थियो हाँसी हाँसी उहाँहरूले पनि छोड्नुहोस् किनभने हिजो राजा ज्ञानेन्द्रले सत्ता छोड्दाखेरि उहाँहरूले राम्रो काम गरेको थियो भने नि आज दुर्गा प्रसाद उद्योग धन्दा कोल कारखाना गरेर बस्थ्यो तपाईँहरू न्युरोडका दोकानमा व्यापार गरेर बस्नुहुन्थ्यो तपाईँहरू यहाँ आउनु हुँदैन थियो त्यसले गर्दाखेरि तपाईँहरूको सत्ता हामीलाई चाहिँदैन तपाईँहरू अब आराम लिनुहोस् यो छरक्क जिम्मा लाउनुहोस् यहाँभन्दा अगाडि हाम्रा चिजहरू अघि नबढुन् र बहिनी यहाँ बोल्नुहोस् तपाईँका उहाँका पीडा सुनिदिनुहोस् न तपाईँहरू